ललितपुर महानगरपालिकाले दोस्रो पटक भैंसी पार्टीको छासीकोट पार्कमा सार्वजनिक सुनवाई कार्यक्रम गरिएको छ। ललितपुर नगर स्वास्थ्य र सांस्कृतिक शहरको दीर्घकालीन सोचका साथ महानगरपालिकाले सेवा प्रवाह र विकास निर्माण सम्बन्धी कार्यहरू नगरवासीहरूको हितलाई केन्द्रबिन्दुमा राखी सम्पादन गर्दै आएको हुँदा यस वर्षको महानगरपालिकाको नाराको रूपमा रहेको ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा पूर्वाधारबाट पनि महानगरपालिकाले सम्पादन गर्दै आएको सेवा प्रवाह र पूर्वाधारको विकासको दीर्घकालीन सोच र रणनीति छल्किने हुँदा सम्पदा तथा सांस्कृतिक संरक्षण विपद व्यवस्थापन सामाजिक क्षेत्रको विकास नागरिकहरूको स्वास्थ्य क्षेत्रमा सहज पहुँच उद्योग सरकारी हस्तकला पर्यटन जस्ता आर्थिक क्षेत्रको विकास र प्रवर्धन पूर्वाधारको विकास वातावरण संरक्षण रोजगारी सृजना जस्ता विषयहरूलाई प्राथमिकतामा राखी सेवा प्रवाहमा पारदर्शिता जवाफदेहिता सहितको सुशासनलाई समेत प्राथमिकतामा दिँदै नगरवासीको जिज्ञासा गुनासा प्रतिक्रिया तथा सुझावको लागि सार्वजनिक सुनवाई गरिएको हो। ललितपुर महानगरपालिकाको प्रमुख श्री बाबु महर्जनले सम्पदाको हित विपरीत कुनै पनि सम्झौता नगर्ने प्रश्न पारिएका छन्। उनले सम्पदामा राम्रो काम गरेको उल्लेख गर्दै सरकारको प्रोत्साहन आफूहरूसँग भएको बताएका छन् भने हामी सम्पदाको लागि कुनै पनि कुरामा सम्झौता गर्दैनौ। त्यसैले हामीले राम्रो काम गरेको हुनाले प्रदेश सरकारले राम्रो तमाम दिएको बताए। यही वर्ष हामीले नक्खुदेखि गल्छीसम्म चोबारसम्म चाहिँ हाम्रो स्मार्ट स्ट्रिटलाई बत्ती हामी जडान गर्न गइरहेका छौँ, लगायत अन्य धेरै ठाउँमा हामी स्मार्ट स्ट्रिटलाई जडान गर्न गइरहेका छौँ। र यी कामहरू मलाई जहाँसम्म लाग्छ, अब लाग्छ होला अर्को दुई वर्ष तिन वर्ष लाग्छ होला, त्यो अवधिभित्रमा यो ललितपुर महानगर क्षेत्रभित्र सबै ठाउँमा स्मार्ट स्ट्रिटलाई जडान भइसक्छ। र तपाईँहरूमध्ये कोही त्यो बेलामा रात्रिकालीन अवस्थामा प्लेनमा बसेर काठमाडौँ छिर्नुभयो र यसो मुनितिर हेर्नुभयो भने जुन सहर उज्यालो हुन्छ त्यो ललितपुर महानगर हुन्छ है त। अब नक्खुमा चाहिँ हिलो र धुलो भन्ने विषयमा मलाई आफैलाई लाज लाग्छ। मैले हुन त अघि पनि यो कुरा भने, तर मैले चाहिँ यसमा गर्न सक्ने काम भनेको के त भन्दाखेरि यो बाटो छिटोभन्दा छिटो कालो पत्री गरौँ भन्ने कुरा हो, तर अब त सुरु भए जस्तो छ। तर त्योभन्दा नक्खुभन्दा अब यहाँबाट भन्दाखेरि पर भन्नु पऱ्यो, नक्खुभन्दा पर त्यतातिर चाहिँ जुन यो धुलाम्बे भइरहेको छ त्यो सफा गर्नको निमित्त मैले चाहिँ हाम्रो ब्रुमर चाहिँ हप्ताको दुई पटक गएर सफा गर्नु भन्ने किसिमको आदेश गरिरहेको छु। र सोही बमोजिम त्यहाँ चाहिँ मलाई धुलो सफा गर्ने गरिरहेको छ। तर खासै चाहिँ अब छिन्काछिन दिनका दिन त्यत्रो धुलो आउँछ, त्यत्रो फोहोर आउँछ, सफा गरेर जसो नदेख्नु हुँदो रहेछ। तर पनि हाम्रो प्रयास जारी छ। र म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, हामीसँग एउटा प्रोजेक्ट हामीले अहिले बनाउन खोजिरहेका छौँ। हुन त यो प्रोजेक्ट मैले मेरो पहिलो कार्यकाल ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बस्रचारेले जनताको आवश्यकता र विचारको आधारमा महानगरले विकास तथा सुधारको कार्यहरू गर्दै महानगरपालिकाको बाहिर क्षेत्रलाई हेर्दा आफूहरूलाई सन्तुष्ट नमिलेको भन्दै उनले जनता विकासको प्रतीक्षामा रहेको उल्लेख गर्नुभयो। आज नै सकिने प्रोसेस होइन, हामीले सार्वजनिक सुनवाई सुरुवात गरेका छौँ र आजै यही उभिएर सबै कुरा सकाउनुपर्छ भन्ने पनि होइन। विशेष रूपमा म सम्पूर्ण चाहिँ यहाँ उपस्थित हुनुभएका र उपस्थित नहुनुभएका हाम्रा नगरवासीलाई पनि बारम्बार आग्रह गरिरहेका छु र अहिले पनि म आग्रह गर्न चाहन्छु यहाँहरूको अझै पनि यहाँ आजको सार्वजनिक सुनवाईबाट आफ्नो जवाब स्पष्ट रूपमा प्राप्त गर्नु सक्नु भएन या कतिपय विषयहरू बसेरै छलफल गर्नुपर्ने विषयहरू छ भने यहाँहरूलाई हार्दिकतापूर्वक महानगरपालिकामा आएर लिखित रूपमा या हामीसँग बसेरै छलफल गर्ने अवसर पनि यहाँहरूलाई प्राप्त छ। त्यो अवसर पनि नचुकाउनु हुन पनि म आग्रह गर्दै यो बाल अधिकार सम्बन्धी हाम्रो दुईजना भाइहरूले प्रश्न गर्नुभएको थियो, पक्कै पनि बाल बालिकालाई हामीले संरक्षण गर्न सक्यौँ, बाल अधिकारको विषयमा सम्बोधन गर्न सक्यौँ भने मात्रै साँच्चै नै भोलिको अर्को पुस्तालाई पनि हामीले रूपान्तरण गर्न र सिङ्गो महानगरलाई समृद्ध महानगर
बनाउन सक्छौ त्यसकारण बालबालिकाको क्षेत्रलाई नीतिगत हिसाबमा होस् या बजेट मेकिङको हिसाबमा होस् हामी गम्भीर छौ र अहिले यहाँहरुको प्रश्नमा चाहिँ निर्देशिका छिटो भन्दा छिटो ल्याउनु पर्यो भन्ने विषय निर्देशिका तयारी अवस्थामा छ हामीले बनाउनु पर्ने छैन हाम्रो निर्देशिका बनिसकेको छ त्यो कार्यपालिकामा जानुपर्ने एउटा प्रक्रियाले धेरै वटा निर्देशिकाहरु हाम्रो पाइपलाइनमै छ त्यो सँगसँगै यो बाल अधिकार सम्बन्धी निर्देशिका पनि तयारी अवस्थामा छ र यो कार्यपालिकाबाट चाहिँ हामीले पास गरिसकेपछि कार्यान्वयनमा जाने कुरा यहाँहरुको माझमा राख्न चाहन्छु र थप चाहिँ बालबालिका सम्बन्धी अझ केही कार्यक्रमहरु योजनाहरु छ भने पनि यहाँहरुले अरु साथीहरुले पनि लिखित रूपमा पेश गरिराख्नु भएको छ लिखित रूपमा पनि दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र बाल मैत्री पालिका भनेर हामीले जुन घोषणा गर्ने विषयमा हामी यो एक वर्षमा त घोषणा गरेको थिएन मिर्जुले पहिले यो हामीले घोषणा गरिसक्यौं भनेर भन्ने कुरा राख्नु भएको छ र बाल मैत्री पालिका घोषणा गर्नको लागि अझै पनि केही आधारभूत विषयहरू छुटेको छ र केही आधारभूत विषयहरू हामीले पूरा गर्नुपर्ने छ भने पनि यो आर्थिक वर्षमा नीतिगत रूपमा र कार्यक्रममै राखेर ती विषयहरू पनि पूरा गर्ने प्रतिबद्धता पनि यहाँहरूको बीचमा राख्न चाहन्छु र यो चाहिँ हाम्रो कृषि योग्य भूमि भएको एरिया पनि हो खोकना बुम्बती 21 22 लगायत क्षेत्र र धेरै समस्या धेरै गुनासो रासायनिक मल समयमा उपलब्ध नहुने रासायनिक मलको वितरण प्रक्रिया अलिकति चाहिँ असहज भएको र दर रेटमा पनि बाहिर किन्दा दर रेटको विषयमा पनि एकरूपता नभएको विषयहरू जुन यहाँहरूले राख्नु भयो एकदमै यो कृषकहरूको मर्मलाई हामीले बुझेका छौँ र यो विधि विगतमा जसरी साल ट्रेडिङमा सूचीकृत भएका सहकारीहरूलाई दिने प्रावधान गरिएको थियो त्यसैलाई नै हामीले निरन्तरता दिइरहेछौँ ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय गणेश अरियाले महानगरपालिकाले के कस्ता उपलब्धिहरू हासिल गर्दै आएका छन् भन्ने विषयमा जानकारी गराएका थिए नगरपालिकाको निधिको रूपमा रहेको अमूर्त सम्पदा जात्रा पर्वहरूको दरबन्दीलाई निरन्तरता दिने र वृद्धि पनि गर्दै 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 लगिएको छ यो यस विषयमा अहिले मेयर साहबले विस्तृत प्रकाश पार्नुहुनेछ स्वास्थ्यतर्फ हरेक वडामा योग प्रशिक्षणको व्यवस्थाका लागि त्रिभुवन विश्वविद्यालयसँग सम्झौता गरी 29 जना स्नातक तह उत्तीर्ण नगरवासीहरूलाई वडाको सिफारिसमा एक वर्ष अधिस्नातक तहमा अध्ययन गराउने व्यवस्था गरिएको छ हामीले प्रत्येक वडाबाट डिप्लोमा पास गरेको एकजना व्यक्तिलाई सिफारिस गरेर पठाइदिन वडालाई अनुरोध वडा कार्यालयबाट सिफारिस भएर आएको 29 जना 31 जना हो 2 जना पछि हामीले थपेका छौँ वडा कार्यालयबाट सिफारिस भएर आएका 31 जना व्यक्तिहरूलाई हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट एक वर्ष महानगरपालिकाको खर्चमा उहाँको लागि वर्षको 1,00,000 रुपियाँ चाहिँ ट्युसन फी लगायत सबै चाहिँ त्यो बन्दोबस्तको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयलाई चाहिँ उपलब्ध गराएर 31 जना महानगरवासीहरूलाई हामीले चाहिँ योगा प्रशिक्षकको रूपमा तयार गर्दैछौँ उहाँहरू एक वर्षपछि आइसकेपछि हरेक वडामा योगा प्रशिक्षकको रूपमा योगा कक्षा सञ्चालन गर्ने र प्रशिक्षणलाई अभियान रूपमा अगाडि बढाउने नीति रहेको कुरा म निवेदन गर्न चाहन्छु कोभिड विरुद्धको 70 वर्ष उमेर पुगा पुरा भएका ज्येष्ठ नागरिकहरूलाई निमोनिया विरुद्धको खोप गत वर्ष हामीले 5200 खोप हामीले लगायौँ यस आर्थिक वर्षमा हामीले चाहिँ 70 वर्ष उमेर पुगेका वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई फेरि हामीले चाहिँ निमोनिया विरुद्धको भ्याक्सिन लगाउनका लागि त्यो भ्याक्सिन खरिदको प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ यो आर्थिक वर्षभित्र हामीले त्यो खोप लगाउने कुरा निवेदन गर्न चाहन्छु कोभिड विरुद्धको खोप उपचार तथा पोस्ट कोभिड सर्भिसमा महानगरपालिकाको उपलब्धि उल्लेख रहेको कुरा र अरू पालिकाहरूलाई पनि अनुकरण गरिरहेको कुरा म निवेदन गर्न चाहन्छु लामो समयदेखि व्यवस्थापन हुन नसकेको चिकित्साजन्य फोहोर मेडिकल वेस्टेजलाई हामीले चाहिँ व्यवस्थापन गरेका छौँ विश्वव्यापी महामारी कोभिडबाट मृत्युवरण गरेका 392 जनालाई प्रति मृतक 1,20,000 दरले जम्मा 4,70,40,000 आइसियु सिसियुमा भर्ना भएका 118 जनालाई प्रति व्यक्ति 60,000 दरले जम्मा 70,80,000 र सामान्य अवस्थामा रहेका कोभिड सङ्क्रमित बिरामीलाई प्रति व्यक्ति 30,000 दरले जम्मा 433 जनालाई 1,29,90,000 गरी 6,71,10,000 रकम हामीले राहत स्वरूप उपलब्ध गराएका छौँ फेरि पनि म निवेदन गर्न चाहन्छु कोभिडको महामारीमा स्थानीय सरकार नागरिक सँगै छ भन्ने त्यो अनुभूति नागरिकलाई दिनका लागि हामीले नीतिगत प्रबन्ध गरेर कार्यपालिका र नगरसभाबाट नीतिगत प्रबन्ध गरेर मृत्युवरण गरेका नगरवासीका लागि नगरवासी कोभिडको कारणले जो मृत्युवरण गर्नुभयो उहाँको लागि हामीले प्रति व्यक्ति 1,20,000 दरले राहत उपलब्ध गरायौँ त्यो अन्तर्गत हामीलाई चाहिँ एउटा दुःखद चाहिँ भन्नु यो सङ्ख्या हो वास्तवमा 392 जना मृतक हुनुहुन्थ्यो उहाँहरूलाई हामीले प्रति व्यक्ति
निम्ति 1,20,000 को दरले उपलब्ध गरायौं। आईसीयू सीसीयूमा बसेर उपचार गराएका महानगरवासीको लागि प्रति व्यक्ति 60,000 को दरले 118 जनालाई उपलब्ध गरायौं। त्यसैगरी सामान्य कोभिड लाग्यो सामान्य अस्पताल भर्ना हुनुभयो सामान्य उपचार गरेर फर्किनु भएका चाहिँ हामीले त्यस्ता बिरामी 433 जनालाई हामीले चाहिँ प्रति व्यक्ति 30,000 को दरले राहत रकम उपलब्ध गरायौं। यस अन्तर्गत 6,71,10,000 रुपैयाँ ललितपुर महानगरपालिकाले नगरवासीको कोभिड कोभिडबाट मृत्युवरण गर्नुपरेका आईसीयूमा रहेका र सामान्य उपचार गरी फर्किनु भएका नगरवासीहरूको उपचारमा खर्च गरेको कुरा निवेदन गर्न चाहन्छु। त्यसैगरी बालबालिका महिला अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमतर्फ ज्येष्ठ नागरिकहरूलाई महानगरपालिकाको तर्फबाट थप सामाजिक सुरक्षा भत्ता रु 10,000 प्रदान गर्ने गरिएको छ। यो संघीय सरकारको भन्दा अलग पैसा हो। गत वर्ष यो ज्येष्ठ नागरिक भत्ताको रूपमा हामीले चाहिँ गत वर्ष 5,000 उपलब्ध गराएको थियौँ भने यो आर्थिक वर्षदेखि 10,000 त्यसलाई वृद्धि गरेर 10,000 प्रति व्यक्ति उपलब्ध गराएका छौँ। लैङ्गिक हिंसा विरुद्धको कार्यलाई प्रभावकारी बनाउन महानगरपालिकाको हटलाइन लैङ्गिक हिंसाबाट प्रभावित हुनुहुने व्यक्ति जो हुनुहुन्छ महानगरवासी उहाँको सहयोगमा हटलाइन नम्बर 1131 हामीले प्रयोगमा ल्याएका छौँ। म सम्पूर्ण आदरणीय महानुभावहरूलाई निवेदन गर्न चाहन्छु, लैङ्गिक हिंसाबाट पीडित हुनुभएको छ, तपाईँलाई तत्काल तपाईँलाई राहत चाहियो, तपाईँलाई सरकारको सहयोग चाहियो भने यो 1131 फोन गर्नुहोला। 24 घन्टा हाम्रो हटलाइन यो चाहिँ सम्बोधन हुन्छ। यसबाट हामीले चाहिँ नगरवासीको गुनासालाई लैङ्गिक हिंसासँग सम्बन्धित उहाँहरूका चाहिँ समस्यालाई र गुनासाहरूलाई सम्बोधन गर्नेछौँ। 1131 नम्बरको यो हटलाइन नगर प्रहरी बलले चाहिँ त्यसलाई रेस्पोन्स गर्छ। त्यो कुरा मैले हजुरहरूलाई निवेदन गर्न चाहन्छु। यसै आर्थिक वर्षदेखि हामीले सुरुवात गरेको कुरा हो यो। त्यसै गरी युवा तथा खेलकुदतर्फ 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण रजत र काँस्य पदक विजेता 58 खेलाडीहरूलाई महानगरपालिकाको तर्फबाट सम्मान। सार्वजनिक सुनवाईमा उपस्थिति नगरवासीहरूले टिफरा आतंक सडक लगायतका समस्याहरू र सार्वजनिक सम्पत्ति संरक्षण बारे आवाज उठाएका थिए। उपस्थिति भएर आफ्ना राय सुझाव गुनासोहरू राख्नुभयो, तर हामीले यो अभ्यास यो आर्थिक वर्षबाट सुरुवात गर्दैछौँ र यो हामी निरन्तर रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूको माझमा राख्न चाहन्छौँ। सार्वजनिक सुनवाई एउटा यहाँहरूको तर्फबाट सुझाव लिने, यहाँहरूको तर्फबाट राय सङ्कलन गर्ने, यहाँहरूको तर्फबाट महानगरपालिका कस्तो बनाउनु पर्छ भन्ने कुराको जानकारी र सुझावहरू सङ्कलन गर्ने मुख्य कार्यक्रम हो र हामीले गत वर्ष निर्वाचित भइसकेपछि गत आर्थिक वर्षमा गरेका कामहरू के गर्यौँ, कुन कुन सेक्टरमा हामीले समग्र महानगरपालिकालाई समेट्न सक्यौँ, विकासको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, सँगसँगै मानव विकास, अहिले पूर्वाधार र सामाजिक विकासलाई हामीले धेरै प्राथमिकतामा राखेका छौँ, मानव विकासलाई पनि एउटा सूचकाङ्कमा राख्नुपर्छ भन्ने मान्यता पनि ललितपुर महानगरपालिकाले प्राथमिकताका साथ राखिएको छ। त्यसै गरी सम्पूर्ण वर्ग महिलादेखि लिएर बालबालिका, अपाङ्गता भएका वृद्ध वृद्धाहरू सम्पूर्णको चाहिँ ध्येय र सम्पूर्णको उद्देश्य मुताबिक ललितपुर महानगरपालिका सञ्चालनमा छ कि छैन भन्ने कुराको हामीले विस्तृत बेहोरा पनि यहाँहरूको माझमा प्रस्तुत गर्छौँ र आगामी आर्थिक वर्ष 80-81 पनि हामी तयारीको चरणमा छौँ। त्यसकारण पनि यो सार्वजनिक सुनवाईले हामीले सोचेको मुताबिक ललितपुर महानगरपालिका बनाउनको लागि हामीले कोठाभित्र बसेर, कार्यपालिकाको हलभित्र बसेर भन्दा पनि यहाँहरूको माझमा उभिएर यहाँहरूसँग साँच्ची नै हाम्रो नगरवासीको अपेक्षा के छ, साँच्ची नै हाम्रो नगरवासीको आवश्यकता के छ, यहाँहरूको आवश्यकताको आधारमा हामी विकास गर्न चाहन्छौँ, यहाँहरूको निड बेसमा हामी योजनाहरू बनाउन चाहन्छौँ। त्यसकारण यो सार्वजनिक सुनवाईले एउटा हाम्रो महानगरपालिकाको पारदर्शिताको विषयमा पनि यहाँहरूको बिचमा हामी राख्न चाहन्छौँ र महानगरपालिकाले चाहेर नचाहेर कहीँ केही गल्ती कमी कमजोरीहरू भएका छन् भने पनि यहाँहरूको तर्फबाट त्यसको सुझाव आयो भने आगामी दिनमा हामी ती विषयहरूलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छौँ। त्यसकारण सुधारको लागि, पारदर्शिताको लागि र समग्र महानगर विकासको लागि यो सार्वजनिक सुनवाई अत्यन्त महत्त्वपूर्ण छ। दिएर राख्नुहुनेछ प्रश्न, जिज्ञासा, गुनासो आदि मौखिक कुरा लिखित रूपमा भागी तथा वक्ताहरूले समय सीमाभित्र बोल्नुपर्नेछ। धेरै नै कुरा राख्नु, बढीमा है यहाँले टिसिक्न सक्नुहुने आफ्नो कुरा राख्नुपर्नेछ। अनावश्यक वा अनुपयुक्त र असान्दर्भिक गर्दा भएको अनुभव विषय केन्द्रित भएर बोल्नु भए राम्रो।
यस आर्थिक वर्षमा हासिल गरेका उल्लेख्य उपलब्धिहरुको खण्ड क बाट चाहिँ विषयवस्तुलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस अवधिमा हासिल गरेका उल्लेख्य उपलब्धिहरु ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षको अहिले सम्म यो आर्थिक वर्षमा उपलब्धि के हासिल गर्यो भन्ने सन्दर्भमा पहिलो पेजको क भन्ने खण्डमा राखिएको विषय बागमती प्रदेश सरकारद्वारा संस्कृतिको श्रीवृद्धिमा उल्लेखनीय योगदान पुर्याए बापत यस महानगरपालिकालाई संस्कृति दीप पुरस्कार प्रदान गरिएको छ। बागमती प्रदेश सरकारले ललितपुर महानगरपालिकालाई संस्कृति दीप पुरस्कार प्रदान गरेको छ। खासगरी कला सम्पदा र संस्कृतिको संरक्षणमा अतुलनीय र महत्त्वपूर्ण योगदान गर्ने बापत महानगरपालिकालाई यो पुरस्कार प्राप्त भएको हो। त्यसैगरी नेपाल नगरपालिका संघद्वारा देशभरका नगरपालिकाहरू मध्ये सामाजिक विकासको क्षेत्रमा उत्कृष्ट कार्य गरेको भनी सामाजिक विकासको क्षेत्रमा देशभरिका नगरपालिका मध्ये सर्वोत्कृष्ट कार्य सम्पादन गरेको भनेर उत्कृष्टताको पुरस्कार हामीले प्राप्त गरेका छौँ सम्पूर्ण महानगर परिवारको लागि र महानगरवासी दाजुभाइ दिदीबहिनीहरू र महानगरपालिकाका सम्पूर्ण सरकारवालाहरूको लागि यो हाम्रो लागि गर्वको विषय हो। त्यसैगरी एसिया प्रशान्त क्षेत्रका नगरपालिकाहरूको संगठन सिटीनेट भन्ने संस्था छ, यो संस्थाको कार्य समितिमा ललितपुर महानगरपालिका दोस्रो पटक निर्वाचित भएको छ। सिफारिस गरेर स्थान उपयुक्त स्थान सिफारिस गरेर पठाइदिनु हुन भनेर हामीले चाहिँ पत्राचार गरेका थियौँ। त्यो मध्ये मङ्सिरभित्रै दुईवटा पुल निर्माणको काम सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यसैगरी वडा नम्बर 14 र वडा नम्बर 25लाई जोड्ने पुलको टेन्डर पनि हिजो अस्ति सार्वजनिक भएको छ। इन्टेलिजेन्ट ट्राफिक लाइट जडान गर्ने कार्य त्यो गुइदोमार 12 मिनटभित्र विपद व्यवस्थापनको चाहिँ विपद पर्दाखेरि त्यसैगरी विपद व्यवस्थापनका लागि गिरणी महिलाहरूलाई आग लागि रोकथाम सम्बन्धी सचेतना कार्यक्रम हामीले व्यापक रूपले नगरपालिकाको निधिको रूपमा रहेको अमूर्त सम्पदा जात्रा पर्वहरूको दरबन्दीलाई निरन्तरता दिने र वृद्धि पनि गर्दै लगिएको छ। यो विषयमा अहिले मेयर साहबले विस्तृत प्रकाश पार्नुहुनेछ। स्वास्थ्यतर्फ हरेक वडामा योग प्रशिक्षकको व्यवस्थाका लागि त्रिभुवन विश्वविद्यालयसँग सम्झौता गरी 29 स्नातक तह उत्तीर्ण नगरवासीहरूलाई वडाको सिफारिसमा एक वर्ष अधि स्नातक तहमा अध्ययन गराउने व्यवस्था गरिएको छ। हामीले प्रत्येक वडाबाट डिप्लोमा पास गरेको एकजना व्यक्तिलाई सिफारिस गरेर पठाइदिन वडालाई अनुरोध गर्यौँ। वडा कार्यालयबाट सिफारिस भएर आएको 31 हो, दुईजना पछि हामीले थपेका छौँ। वडा कार्यालयबाट सिफारिस भएर आएका 31 व्यक्तिहरूलाई हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट एक वर्ष महानगरपालिकाको खर्चमा उहाँको लागि वर्षको 1,00,000 रुपियाँ चाहिँ ट्युसन फी लगायत सबै चाहिँ त्यो बन्दोबस्तको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयलाई चाहिँ उपलब्ध गराएर 31 महानगरवासीहरूलाई हामीले चाहिँ योगा प्रशिक्षकको रूपमा तयार गर्दैछौँ। उहाँहरू एक वर्षपछि आइसकेपछि हरेक वडामा योगा प्रशिक्षणको रूपमा योगा कक्षा सञ्चालन गर्ने र प्रशिक्षणलाई अभियानको रूपमा अगाडि बढाउने नीति रहेको कुरा म निवेदन गर्न चाहन्छु। कोभिड विरुद्धको 70 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकहरूलाई निमोनिया विरुद्धको खोप गत वर्ष हामीले 5200 खोप हामीले लगायौँ। यस आर्थिक वर्षमा हामीले चाहिँ 70 वर्ष उमेर पुगेका वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई फेरि हामीले चाहिँ निमोनिया विरुद्धको भ्याक्सिन लगाउनका लागि त्यो भ्याक्सिन खरिदको प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। यो आर्थिक वर्षभित्र हामी त्यो खोप लगाउने कुरा निवेदन गर्न चाहन्छु। कोभिड विरुद्धको खोप उपचार तथा पोस्ट कोभिड सर्भिसमा महानगरपालिकाको उपलब्धि उल्लेख्य रहेको कुरा र अरू पालिकाहरूलाई पनि अनुकरण रहेको कुरा म निवेदन गर्न चाहन्छु। लामो समयदेखि व्यवस्थापन हुन नसकेको चिकित्साजन्य फोहोर मेडिकल वेस्टेजलाई हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। विश्वव्यापी महामारी कोभिडबाट मृत्युवरण गरेका 392 प्रति मृतक 1,20,000 दरले जम्मा 4,70,40,000 आइसियु सिसियुमा भर्ना भएका 118 प्रति व्यक्ति 60,000 दरले जम्मा नगर वडा अध्यक्ष ज्यूहरू हाम्रो जिल्ला यो स्थानीय जिल्ला विकास समन्वय समितिको हाकिम साहब लगायतले जवाफ दिइसकेपछिको अवस्थामा कभर नभएको अपुरो कुरालाई चाहिँ म फेरि विधि सम्मत तवरले म सम्बोधन गर्छु। तर अहिले यो शुभारम्भ गर्ने सन्दर्भमा हाम्रो एमसीजीले जे कुरा उठाउनु भयो त्यो प्रश्न निकै सान्दर्भिक छ, त्यसको लागि धन्यवाद। बागमती पुल नागेर आइसकेपछि हराभरा छ, उज्या रात्रिकालीन अवस्थामा आयो भने उज्यालो छ, सफा छ र यो अन्तत गत्व नखुतिर आइसकेपछि सिद्धिन्छ। त्यसपछि मलाई नै यतातिर आउने लाजै लाग्छ भने के गर्ने? अब हेर्नुहोस् न, अब यो चाहिँ सङ्घीय सरकारको बाटो पर्यो। हेर्नुहोस् न, सङ्घीय सरकारको बाटो भनेपछि 8 मिटरभन्दा बढीको बाटोमा स्थानीय सरकारले एउटा किला पनि ठोक्नु पाइँदैन। तसर्थ सङ्घीय सरकारले चाहिँ यो काम समयमा नगरेको हुनाले त्यो मलाई चाहिँ लाज लागिरहेको छ। उदाहरणको निमित्त मेरो पहिलो चुनाव 74 सालभन्दा अगाडि यो बाटोको ठेक्का चाहिँ 73 सालमै दिएको थियो, तर हेर्नुहोस् त अहिलेसम्म बनेको छैन। अब हिजो छाडी अस्ति मात्रै बल्ल तल्ल अलिकति ब्ल्याक टपिङ गर्न थाल्यो। तसर्थ
तपाईलाई भन्नै पर्छ कि संघीय सरकारको प्रोजेक्टहरुमा यहाँले नजानिकन नबुझिकन हामीलाई गाली गर्नुहुन्छ तर म त्यो गाली सहन्छु र त्यही कुरालाई लिएर म चाहिँ मन्त्री ज्यूहरुलाई भेट्दाखेरि बेसिन कुरा भन्छु छिटो सिद्धाउनुस् छिटो सिद्धाउनुस् हैन भने हैन भने त्यो बाटो मलाई दिनुस् नगरपालिकालाई दिनुस् मैले त पत्र पनि लेखेको छु चक्रपथ हामीलाई दिनुस् हामी राम्रोसँग यसलाई चाहिँ एकदम ठीकठाक हेर्दाखेरि रहर लाग्दै गरिकन राखिराख्छौं किनभने हामीसँग तीन त ब्रुमर किनिसक्यौं हामीले दुई त किन्यौं एउटा उपहार पायौं तीन त ब्रुमर छ वाटर ट्याङ्करहरु छन् हैन त्यो सबै कुराहरुको व्यवस्थापन हामीले क्रमागत रूपमा गर्दै आइरहेको सन्दर्भमा हामी अझ नपुगेको कुराहरु थप्छौं अघि हाम्रो हाकिम साहबले भन्नुभयो रोड क्लीनिङ स्प्लिंकलर अब हामी दुई त किन्दै छौं त्यसबाट चाहिँ हामी बाटो सफा गर्छौं यी र यस्तो कुराहरुको परिधिमा बस्दाखेरि हामी स्थानीय पालिकाले नगरेको चाहिँ के पनि छैन हामीले धेरै काम गरेका छौं हुन त अपुग होला त्यो आफ्नो ठाउँमा छ तर अहिले हाम्रो एमसीजी ले जे कुरा भन्नुभयो त्यो बाटोको सन्दर्भमा त्यो हाम्रो काबु भन्दा बाहिरको हामी रिसाएर थुस्स परेर केन्द्र सरकारले गाली गर्नु खोज्ने भने त मसला चाहिँ हामीले पनि पाइरहेका छौं धन्यवाद ल धन्यवाद एउटा हामी सबैजना धेरै अभिभावक जस्तो मैले सानसानो हाम्रो भाइबहिनी पनि केही देखेको छ अफिसबाट आउँदाखेरि भन्नु हस भनेर गएर त्यो नलिकन आयो अथवा पैसा नभएर नलिकन आयो अथवा पसल बन्द भएर नलिकन आयो अथवा के भएर नलिकन आयो तर त्यो बच्चाले के भन्छ बाबाले किन नलिदिएको हामी महानगरवासी स्थानीय सरकार लाई जसले हामीले घर दैलोको सरकार भनेर बढी विश्वास गरेका छौं मेयरलाई नगरपिताको रूपमा अभिभावक मानिरहेका छौं हामी भाइबहिनी अथवा बालबालिकाहरूले त्यो बाटो संघीय सरकारले गरोस् प्रदेशले गरोस् के गरोस् तर हाम्रो मेयर साहबले किन समन्वय नगरेको नेपालको संविधान यो स्थानीय सरकार सञ्चालन ऐनको प्रस्तावनामा सहअस्तित्व सहकारी सहकारिता र समन्वयको कुरा गरेको छ त्यो किन भएन मेयर साहबले समन्वय गर्न नसकेको हो कि यहाँको राजनीतिक त्यो यता केही मिलेन कि त्यही पनि त्यो चाहिँ हाम्रो मेयर साहबले गर्नुपर्छ भनेर हामीले बुझ्छौं त्यसकारण यहाँले त्यो अझै कन्भिन्स गराउने समय छ हामी कार्यक्रमको सुरुवातमा छौं यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने सिडिओ साहब र हाम्रो प्रमुखले दुईचोटि सिफारिस गर्दा नि जितिनु भएन वडा सचिव यहाँको सबभन्दा ठुलो सरकार हो को वडा सचिव भन्ने मैले वडा दाजुज्यूलाई भनेको छु तपाईँको वडा दाजु तपाईँको सचिवलाई सडकमै ल्याउने हो कि तपाईँको कोठामा ल्याएर केही गरौँ मेरो फोटो किन खिचिएन ठिक छ यहाँको उहाँको भनाइ के हो भने उहाँको भनाइ के हो भने तपाईँ नागरिकता सच्याउनुहोस् भन्नुहुन्छ उहाँको अधिकार हो मेरो नागरिकता सच्याउनुहोस् भन्ने उहाँको क्षमता छ हरेकचोटि म वडामा जाँदाखेरि मेरा कुनै काम हुँदैन किनभने म नेपाली काङ्ग्रेसमा आस्था राख्छु म नेपाली काङ्ग्रेसको जिल्ला सदस्य पनि हुँ र यहाँको स्थानीयवासी हुँ सैबू भैँसेपाटी एउटै गाउँ थियो कुनै बेला गाउँ फर्कले गर्दाखेरि यो खोकनासँग पनि गाउँ मिसेर एउटै गाउँ भयो म अहिलेको 18 नम्बर भएको तत्कालीन 9 नम्बरकोमा जन्मेको मान्छे हुँ तर एउटै गाउँ भएको हुनाले म 4 नम्बरमा आएर बसोबास गरेँ 44 सालदेखि म घर बनाएर बसेको छु के उहाँले मेरो उपडामा चाहिँ 25 नम्बरमा नागरिकता फोटो खिच्दिनँ भन्ने 18 नम्बरमा जा भन्ने सिडिओलाई नागरिकता सच्या भन्न लाउने के सुनाउनु उहाँले अर्को वडामा जा भन्नुहुन्छ म अर्को वडामा किन जान्छु 25 नम्बर थाहा छ वडा सदस्यहरूलाई पनि थाहा छ यो कुरा ठिक छ अनुशासन अलि ठिक भएन मलाई बोल्न मैले हात उठाएर मैले माग लिइसकेपछि तपाईँले अरूलाई दिने पछाडि पनि माग लिनु आज पनि तपाईँहरूकै हालिम हाली होइन यहाँले धन्यवाद यहाँ नागरिक चालकलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीलाई थोरैभन्दा थोरै समय दिन खोजिरहनु भएको कुरा तपाईँको आशयले बुझिसकिया छ यस्तो चाहिँ नि प्लिज नगरिदिनु होला तपाईँले धेरै व्याख्या गर्नु पर्दैन यहाँ सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ आफ्नो कुरा सबैले मर्यादित ढङ्गले राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँलाई पनि जानकारी गराउन चाहे सिडिओ साहबलाई र प्रशासनलाई मेरो चाहिँ कुरा के भने यो बाटो अघि मेयर साहबले भनिसक्नुभयो 73 सालमा ठेक्का भएर आजसम्म कम्प्लिट हुन सकेका छैन भनेपछि यो समयमा हामीले कति दुःख झेल्यौँ होला उहाँले भनेको कुरा होला राज्यको यो चाहिँ सङ्घीय सरकारको काम र जिम्मेवारीको कुरा होला स्थानीय तहमा आइदिए मैले बेलैमा गर्थेँ भन्ने उहाँको त्यो भनाइप्रति
mo ekdomai wale dhanyawad dina chahanchu wahako tyo sujbhuj ra tyo kriyashilta ko lagi ma wale dhanyawad dinchu ra aile yo yo bato ma maile ke dekhirahe chu bhane yo chhampi dhukuchap bata tipper haruko bhayankar thulo atanka chha yo atanka ko bishayama hamile dherai choti lagbhag bhane janta ko level bata sangharsha pani garnu pareko chha yo bishayama मैले सुने मैले मेरा वडा अध्यक्ष ज्यूहरुलाई सोध्दाखेरि सिडियो साहबले यो टिपर चाहिँ नि यो बाटोमा चलाउन पाइदैन भनेर हामीले कुराहरु बारम्बार उठाउँदाखेरि पनि म रोक्न सक्दिन भन्नु भरे आज त्यो उहाँले चाहिँ नि रोक्न नसक्ने कारण चाहिँ नि के रहेछ त्यो बाले बुझ्न खोजे यसमा कुरा छ के छ भने टिपरको लागि भनेर डेडिकेटेड बाटो छ राज्यले बनाइदिएको छ नखु खोलामा पनि करिडोर छ बागमती खोलामा पनि करिडोर छ त्यो करिडोर प्रयोग गर्नुपर्छ यो हामीले 10 औं वर्ष एउटा पिचको लागि भनेर यति संघर्ष गरेर बनाएको पिचमा हामी दोस्रो वर्षमा आउँदाखेरि यो पिचले चाहिँ ढुटो भएर फेरि खाल्डा खुल्टी भएको हामी देख्न चाहदैनम र सक्दैनम पनि भन्न चाहन्छु हस पर्छ अर्को माइक कहाँ पुगेछ हात उठाउनु होला कृपया हेलो नमस्कार म चाहिँ घनश्याम ठकुरी जहाँ जो यही मेरो हिसाबमा चाहिँ यही कार्यक्रम हुने भएको हुनाले चाहिँ होला दुईटा पुलिसले चाहिँ एउटा भ्यान थियो दुई जना पुलिस थियो हैन मेरो घर अगाडिबाट 10 15 वटा टिपर चाहिँ यता माथि लहटी रहनु भएको थियो यही कार्यक्रमलाई लक्षित गरेर होला हैन यो चाहिँ आवाज उठ्ने होला भन्ने हिसाबले चाहिँ दुई जना पुलिसले जाब दुई जना पुलिसले चाहिँ टिपर चाहिँ 10 15 वटा टिपर चाहिँ लहटी रहनु भएको थियो हैन अब अहिले यार उहाँ मित्रले भन्नुभयो सिडियो साहबले चाहिँ अब हाम्रो चाहिँ यहाँको चाहिँ गुनासो चाहिँ यो टिपर आतंक चाहिँ रोक दिनु पर्यो ठीक छ उहाँहरुले बुझे रोक्न पर्यो कुरा भनेको टिपर चल्नको लागि चाहिँ हामीले जग्गा दिएको छौं बिना मुआवजा करिडोरको लागि हामीले जग्गा दिएको छौं स्थानीय बासिन्दाले कुनै पनि मुआवजा नलिकन जग्गा दिएको छौं त्यो बाटोबाट चल्नको लागि चाहिँ हाम्रै कर उठाको पैसा चाहिँ त्यहाँ लगानी गरेको छ त्यो टिपर चाहिँ त्यो ठाउँबाट व्यवसायीहरु त्यो ठाउँबाट जानु पर्यो भन्ने चाहिँ हाम्रो मूल्य मान्यता हो हाम्रो चाहिँ अनुरोध हो टिपरबाट धुलो उडेको त्यतिकै खाइराछौ कि हामी नखुपासी चाहिँ मर्ने यो पनि त सिडियो साहबले हेर्नु पर्यो नि त हामीहरुलाई चाहिँ कहिले पनि एउटा जियोस अलकता छापेर भए पनि धुलो नियन्त्रण गर्न सकिन्छ होला नि त बाटो नमल्ला त ठीक छ नहोला ठीक छ तर त्यो धुलो नियन्त्रण त हुनु पर्यो नि पर्यो कि परेन भन्नुस् अस्ति डेंगु आयो नखुपासी टोटली लाग्यो हेर्नुस् कोरोना आयो टोटली लाग्यो कारण के त पोल्युसन हो नि त हो कि हैन अब करिडोरको धुलो पनि हामीले खानु छ बाटोको धुलो पनि हामीले खानु छ यता उकालो यो भैंसापाटीबाट झरेको पनि हावाले उतै लानु छ अनि भन्नुस् त पानीको पाइप फुटालेर फोहोर पानी पनि हामीले खानु छ अनि नखुबाजी चाहिँ मरेर जाने उहाँहरू भन्नुहुन्छ कि करिडोरको बाटो कट होइन हिँडाउनुहोस् नहिँडाउनुहोस् भनेको छैन तर त्यसलाई व्यवस्थापन हुनु पर्यो हामीले धुलो खानु परेन नपाओस् होइन त्यसलाई हुन्छ उहाँको कुरा आयो अर्को विषय छ भने यहाँ बुझिसक्नु भएको छ तिर्दै हुनुहुन्छ बुदागत रूपमा हुन्छ त्यो गरेको खोइ उसमा रिङ रोड भित्र मात्रै सफा गर्ने हो कि बाहिर पनि गर्ने हो ललितपुर महानगरपालिका यो हामीले जान्न चाहन्छौँ हामी रात दिन धुलोबाट पीडित छौँ त्यो ललितपुर महानगरपालिका भित्र हामी 25 पनि पर्छौँ 25 त्यो धुलोको व्यवस्थापन होस् आफ्नो सम्बद्ध प्रश्न यहाँहरूले टिपोट गरेर राख्नुहुनेछ यहाँ अगाडि अगाडि देऊ अब यता रेडी गरिराख्नुस् है यताबाट सकिँदाखेरि यता रेडी गरिराख्नुस् है नमस्कार म चाहिँ नि नारायण खड्का नकुल म यो ललितपुर महानगरपालिका वडा नम्बर 25 को स्थानीय बासिन्दा अब सिडियो साहब र एसएससी साहबको क्वेशन भन्दा नि चक्क्यो जस्तो लाग्यो मलाई यहाँ साथीभाइले म चाहिँ समग्रमा अघिदेखि अलिकति मैले लागेको कुरा मेरो 3 मिनेट टाइमभित्र सकाइदिन्छु पहिला त सम्पूर्ण अतिथिहरूलाई यो वडामा यो टोलमा म यो टोलको भावहरू स्वागत गर्न चाहे तत्त्व र सम्पदाको हिसाबले कुन उपयुक्त हुन्छ त्यो उपयुक्तको जवाफ र निर्णयको लागि वडा हरदम तयार छ विभिन्न कामहरूमा रुद्रायनी गुठीलाई सहयोग गर्दै आइराखेका छ अब यो 12 वर्ष मेलामा जात्रा सञ्चालन हुन्छ कि हुँदैन यो जात्रा कसरी सञ्चालन हुन्छ भनेर धेरै समुदायले हेरिराखेको छ त्यसमध्ये 10 वटा पट खाली छ त्यसैले 11 पट जस्तो लाग्छ
कार्यक्रमहरु योजनाहरु छ भने पनि यहाँहरुले अरु साथीहरुले पनि लिखित रूपमा पेश गरिराख्नु भएको छ लिखित रूपमा पनि दिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र बाल मैत्री पालिका भनेर हामीले जुन घोषणा गर्ने विषयमा हामी यो एक वर्षमा त घोषणा गरे थिएन मिर्जुले पहिले यो हामीले घोषणा गरिसक्यौं भनेर भन्ने कुरा राख्नु भएको छ र बाल मैत्री पालिका घोषणा गर्नको लागि अझै पनि केही आधारभूत विषयहरु छुटेको छ र केही आधारभूत विषयहरु हामीले पूरा गर्नुपर्ने छ भने पनि यो आर्थिक वर्षमा नीतिगत रूपमा र कार्यक्रममै राखेर ती विषयहरु पनि पूरा गर्ने प्रतिबद्धता पनि यहाँहरुको बीचमा राख्न चाहन्छु र यो चाहिँ हाम्रो कृषि योग्य भूमि भएको एरिया पनि हो खोकना बुम्बती 21 22 लगायत क्षेत्र र धेरै समस्या धेरै गुनासो रासायनिक मल समयमा उपलब्ध नहुने रासायनिक मलको वितरण प्रक्रिया अलिकति चाहिँ असहज भएको र दर रेटमा पनि बाहिर किन्दा दर रेटको विषयमा पनि एकरूपता नभएको विषयहरु जुन यहाँहरुले राख्नु भयो एकदमै यो कृषकहरुको मर्मलाई हामीले बुझेका छौं र यो विधि विगतमा जसरी साल ट्रेडिङमा सूचीकृत भएका सहकारीहरूलाई दिने प्रावधान गरिएको थियो त्यसैलाई नै हामीले निरन्तरता दिइरा छौं यदि यहाँहरुको सुझाव र हामीले पनि यो यसरी नै अनियमितता भएको छ भन्ने कुरालाई ध्यानाकर्षण गरेर विगतमा यो विधिलाई अब आगामी दिनमा यो विधिलाई केही सुधार गर्नुपर्ने या दर रेटको विषयमा यदि तपाईहरुले केही चाहिँ प्रमाण पेश गर्नुभयो भने सहकारीले गरिरहेको हो या अन्य निजी क्षेत्रले गरेको त्यो विषयमा पनि हामीले अनुगमन गरेर कारबाहीको प्रक्रियामा पनि हामी लाने छौं मलको विषयमा यसरी चाहिँ व्यापार नगरीकन कृषकलाई सर्वसुलभ ढंगले मल चाहिँ उपलब्ध गराउने हामी वातावरण बनाउने छौं तर बुझेको हुनु पर्छ अब उहाँले चाहिँ सम्बोधन नगरेको तर तपाईले उत्थान गरेको कतिपय विषयवस्तुहरु छन् ती विषयवस्तुहरुमा चाहिँ म प्रवेश गर्छु उदाहरणको लागि सम्पदा सम्बन्धी कुरा निस्क्यो सम्पदामा चाहिँ ललितपुर महानगरपालिकाले कुनै पनि कुरामा हामी सम्झौता गर्दैनौ सम्झौता सम्पदामा चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ अघि नै हाम्रो यो जुन स्ट्यान्डर्ड पेपर छ त्यो स्ट्यान्डर्ड पेपरमा लेखिएको छ कि हामीले सम्पदामा राम्रो काम गरेको हुनाले प्रदेश सरकारले हामीलाई तकमा दिएको छ कारण हामी चाहिँ सम्पदामा सम्झौता नगर्ने भएको हुनाले तसर्थ तकमा पनि राम्रै तकमा दिएको छ लगभग 25 तोला चाँदीको होला त्यसमा सुनको चाहिँ यसरी टिका लगाइदिएको छ तसर्थ अब त्यो चाहिँ हाम्रो निमित्त थप राम्रो काम गर्नको निमित्त प्रोत्साहन गरेको हो तसर्थ हामी सम्पदामा कुनै पनि किसिमको सम्झौता गर्दैनौँ र सम्झौता भन्दाखेरि तपाईँले नबिर्सनुहोस् यसमा चाहिँ मूर्त र अमूर्त सम्पदा दुवै हुन्छ तसर्थ हामीले दुवै क्षेत्रमा काम गरेको कुरालाई चाहिँ प्रदेश सरकारले हृदयङ्गम गरेर हामीलाई पुरस्कृत गरेको हो अब यो कुरा भन्दै गर्दा अब एकैछिन अगाडि भुङ्गमतीको जुन मन्दिर बनाइएको छ त्यसको कलर मिलेन रङ मिलेन भन्ने कुरा उठाइएको छ तपाईँहरू भ्रम नपर्नुहोस् मन्दिर सिद्धिएको छैन अहिले चाहिँ त्यो जुन इँटा प्रयोग गरिएको छ त्यो इँटामा चाहिँ सेतो कलर लगाइन्छ पछि गएर र तपाईँले जुन पहिला भूकम्प 72 सालको भूकम्पभन्दा अगाडि देख्नुभएको मन्दिर छ ठ्याक्कै हुबहु त्यस्तै मन्दिर बन्छ अब अर्को कुरा चाहिँ यहाँ डिआरआर डिजास्टर रिस्क रिडक्सनको कुरा एकदमै राम्रोसँग निकाल्नु भयो त्यो कुरा निकाल्ने हाम्रो एकजना भाइ र अर्को बहिनीलाई धेरै धेरै धन्यवाद हामीले डिआरआर भन्दा साथ दैवी प्रकोप हो दैवी प्रकोपमा ललितपुर महानगरपालिकाले यो जुन कोभिडको टाइममा हामीले जति काम गऱ्यौँ पनि हामीले यो कलेजको भवन निर्माणको निमित्त हामीले 50 लाख रुपियाँको व्यवस्थापन गऱ्यौँ तर अहिले पछिल्लो कालखण्डमा आएर सुन्नमा आयो कि वनले रोकेको छ भन्ने कुरा सुन्नमा आयो तर मैले त्यसको चाहिँ पत्राचारहरू पनि हेरेँ हेर्दाखेरि यो चाहिँ वनले ठ्याक्कै पत्र चिठी दिएर रोकेको रहेछ र मैले नकुलजीसँग पनि छलफल गरेँ शिवराम बानेजीसँग पनि छलफल गरेँ तर यसको जवाब चाहिँ हाम्रो वनले चाहिँ कति 7-8 दिनमा दिन्छ भन्ने कुरा मैले सुनेको थिएँ सम्भवतः अहिलेसम्म जवाब आएको छैन होला
त्यो जवाफ एउटा पहिले लिऊ अनि त्यसपछि हामी फेरि सँगै बसेर छलफल गरौ तर म चाहन्छु हामीले विनियोजन गरेको 50 लाख रुपैयाँ चाहिँ ल्याप्स नहोस् अब यो भनेको धेरै दिन बाँकी छैन अब त आज म शान्त भयो बैशाखको हजुर त्यही त अहिले आज चाहिँ बैशाखको म शान्त भयो हामीसँग थोरै दिन छ तसर्थ यो विषयमा चाहिँ लागि पर्नु हुने तुलाधरजी हाम्रो बानियाजी हाम्रो लकुलजीहरू तपाईँले एकचोटि अझ घनीभूत रूपमा लाग्नुहोस् ताकि हामीले त्यो पैसा तपाईँलाई तुरुन्तै दिन पाऊँ र अर्को वर्षको निमित्त पनि हामी पैसा थप्न पाऊँ है ल अब यहाँ चाहिँ आसपाल प्लान्टको पनि कुरा निस्क्यो मलाई चाहिँ यो ठेकेदार साहबहरूले आसपाल प्लान्टको धुवाधार विरोध गर्ने मेयर यो भन्छ कारण के त भन्दाखेरि मेरो पहिलो कार्यकालमा धोबीघाटको शान्ति बस्ती त्यसपछि चोबारको चाहिँ दुईवटा आसपाल प्लान्ट थियो त्यो चाहिँ मैले एकदमै अति मेहनत गरेर दुवै बन्द गरिदिएँ त्यो चाहिँ चलेन खत्तम भयो त्यो चाहिँ होइन तर त्यही कुराको चाहिँ रेप्लिकेसन यहाँ पनि होस् भन्ने चाहिँ कति साथीहरूको चाहना रहेछ तर यो काम गर्नको निमित्त मलाई जहाँसम्म लाग्छ तपाईँहरूले मेक नो मिस्टेक गल्ती नगर्नुहोस् पेपर वर्क यसरी चाहिँ पुरा मतलब कलेक्सन गर्नुहोस् न पेपर वर्क कलेक्सन गर्नुहोस् एकचोटि हामी दाई भाइहरू सँगै बस्छौँ छलफल गरौँ गल्ती नहुने गरिकन चाहिँ पाइला सार्नुपर्छ यी ठेकेदार साहबहरू ज्यादै मोटा छन् ज्यादै बलिया छन् यिनीहरूले चाहिँ गर्नु नसक्ने काम केही पनि छैन हामीले यता सानो झिनो मसिनो गल्ती गऱ्यो भने त्यही गल्तीमा चाहिँ हामीलाई पछार्छ तसर्थ मैले यस विषयमा सम्बन्धित साथीहरूलाई मैले विनम्र अनुरोध गरेँ उसले कहिले त्यो अनुमति पाएको रहेछ एक्सटेन्सन गरेको छ कि छैन अनुमति पाउँदाखेरि कसले दियो त्यसको चाहिँ एमओयु गरेको छ कि छैन आदि इत्यादि बारेमा यसरी तपाईँले मलाई चाहिँ त्यसको पेपर बुझाइदिनुहोस् यसरी हामी सँगै बसेर छलफल गरौँ हिट गरेपछि टार्गेटमा पर्ने गरी हिट गर्नुपर्छ है त